नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। देशको नाम नेपाल मात्रै लेख्ने निर्णय कार्यान्वयन नगर्न सरकारलाई संसदीय समितिको निर्देशन। परराष्ट्र मन्त्री भन्छन् विशेषण राख्ने हो भने संविधानमै संशोधन गर्नुपर्छ। परीक्षणबाट सरकारले हात उठाएपछि निजी अस्पताल र प्रयोगशाला मालामाल। 2 सातामै सरकारी अस्पताल भन्दा निजीमा परीक्षण गर्ने 25,000ले बढे। दोस्रो ठेक्का सम्झौतामा पनि सैल्युङ इन्टरप्राइजेसले रासायनिक मल ल्याएन। किसानले हिउँदे बाली लगाउँदा पनि मलको हाहाकार, कृषि मन्त्रालय लाचार। अमेरिका र जर्मनीका 2 कम्पनीले निर्माण गरेको कोरोना भाइरस विरुद्धको खोप 90% सफल। आपतकालीन अवस्थामा प्रयोग गर्न सकिने दाबी। र इन्डियन प्रिमियर लिगको उपाधि भिडन्त भोलि। पहिलो पटक फाइनलमा पुगेको दिल्ली क्यापिटल्सले मुम्बई इन्डियन्सको सामना गर्ने। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले नेपालको अगाडि संघीय लोकतान्त्रिक गणतन्त्र नलेख्ने सरकारको निर्णय कार्यान्वयन नगर्न निर्देशन दिएको छ। समितिले आज परराष्ट्र मन्त्री प्रदीप ग्यावालीलाई बोलाएर छलफल गरी निर्णय कार्यान्वयन नगर्न निर्देशन दिएको हो। नेपालको अगाडि संघीय लोकतान्त्रिक गणतन्त्र लेख्न आवश्यक नभए त्यो प्रस्ताव संसदमा लैजान पर्ने समितिले भनेको छ। परिस्थिति उपयुक्त होइन यो गर्ने, यदि गर्ने नै हुँदाखेरि पनि संसदबाटै गर्दा हुन्छ भन्ने त अब करिब सबै जसोको नै भनाइ आयो। यदि आवश्यकता हो भने संसदबाटै गर्दा हुने, तर चाहिँ अहिले यो गर्ने होइन, यसलाई फिर्ता गर्नुपर्छ भन्ने नै धारणा आएको मैले बुझेँ। अब गर्नुपर्दा सदनबाट, किन सदनबाट भएको कुरो सदनबाट भन्ने कुरो आएको भएर त्यही अनुसारले नै निर्देशन गर्ने। समितिको छलफलमा सत्तारूढ दलका सांसदहरू यस विषयमा विभाजित देखिएका थिए। केही सांसदले सरकारले गरेको यो निर्णय शङ्कास्पद भनेका थिए। कहीँबाट यो किन लेखियो भन्ने प्रश्न उठेको छैन। कसैले लेख्नको निम्ति, नेपाल मात्रै लेख्नको निम्ति जनस्तरबाट अथवा अन्तर्राष्ट्रिय स्तरबाट कुनै किसिमको चाहिँ प्रश्न नउठाइएको बेलामा संसदबाट सर्वसम्मतले पारित गरेको अवस्थामा व्यवस्थै परिवर्तन भएको त होइन। तैपनि यो दशैंको बेलामा टीकाको भोलिखेर बैठक क्याबिनेटबाट जुन आएको छ, मान्छेलाई शङ्का उत्पन्न गरिदिने स्थिति आएको हो। एउटा नयाँ युग हो नेपालको, एउटा युग, पुरानो युगलाई समाप्त पारेर फेरि नयाँ युगको सुरुवात भएको। यसलाई यति सजिलै न्यूनीकरण गरेर उयो भन्ने कुराले चाहिँ ज्यादै गम्भीर, यसले आशय समेत राखेको हुनसक्छ भन्न सकिन्छ। त्यसैले यो नामको ठुलो भारी कसैलाई भएको थिएन। यो कुनै जातो जस्तो गहना लागेको कुरा भएको भने मान्छेहरूलाई अलिक गाह्रो भयो कि बोक्न भने जस्तो, त्यो गाह्रो पनि थिएन। सामान्य पहिचान हिसाबले नेपाल नेपाली भन्ने कुरा जनमानसमा छँदैछ। तर संविधान र कानुन त हामीले जे लियौँ यो त युग परिवर्तन लिएको हो नि। प्रधानमन्त्री ओली पक्षीय सांसदले भने सरकारी निर्णयको बचाउ गरेका थिए। असंवैधानिक निर्णय हो भने आजको समितिले असंवैधानिक सरकारी निर्णय भनेर लेख्नु पर्यो। अनि बाहिरको साथीहरूले जसले सरकारको भयङ्कर विरोध गर्दैछन् उनीहरूलाई मुद्दा हाल भनेर भन्नु पर्यो। हामीले सरकारले मनपरी गर्न पाउँदैन। परराष्ट्र मन्त्री ग्यावालीले देशको नाम अगाडि विशेषण जोड्न आवश्यक नरहेको र संविधानले पनि त्यसो नभनेको बताए। विशेषण राख्ने हो भने संविधान नै संशोधन गर्नुपर्ने उनको भनाइ थियो। किन राख्ने भन्ने कुरा हो। विशेषण राख्ने आवश्यकता संविधानले महसुस गरेन। यो पोलिटिकल सिस्टमसँग हामीले मुलुकले अवलम्बन गरेको राज्य प्रणालीसँग जोडिएको विषय हुँदै होइन। यो मुलुकको नाम, अफिसियल नाम के भन्ने हो। अफिसियल नाम पोलिटिकल सिस्टमसँग जोडेर गर्न सकिन्छ। कतिपय मुलुकले समाजवादी गणतन्त्र सङ्घ भनेका छन्,
कसैले सङ्घीय गणतन्त्र भनेका छन्, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि भन्न सकिन्छ। त्यसो भन्यो भने हामी संविधानमै जाउँ, यसको उपचार हामीले संविधानमा खोजौँ होइन। संविधान संशोधन गरेर त्यो गर्न सकिन्छ, गरौँ भन्दा सरकारलाई कुनै समस्याको कुरा होइन यदि हामी सबै सहमत हुन्छौँ भने। तर यो संविधानभित्र नेपालको जे नाम छ त्यही नामलाई हामीले पत्राचारमा राखौँ भन्न खोजिएको विषय मात्रै हो। कूटनीतिक नियोगबाट हुने पत्राचार र कतिपय सरकारी लिखतमा नेपालको नाम सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल लेख्ने गरिएको छ। असोज 11 गतेको मन्त्री परिषद बैठकले यसमा एकरूपता र स्पष्टता कायम गर्न भन्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको साटो नेपाल मात्रै लेख्ने निर्णय गरेको थियो। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारी कागजातमा देशको नाम नेपाल मात्रै प्रयोग गर्ने सङ्घीय सरकारको निर्णय गलत भएको बताएका छन्। कान्तिपुर टेलिभिजनको कार्यक्रम फायर स्ट्राइडमा कुरा गर्दै गुरुङले संविधानमा लेखिएको कुरा मन्त्री परिषदको निर्णयले फेर्न नसकिने जिकिर समेत गरे। गलत कुरा हो, गलत कुरा हो। त्यसको चाहिँ बुझाइ पनि समस्या छ, गर्न खोज्ने के गरे हो त्यो पनि प्रश्न पार्नुपर्छ। त्यो भने किन हाम्रो संविधानमा छ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राज्य व्यवस्था हुने छ भनेर। हाम्रो संविधानमा चाहिँ संविधानको प्रेमबलमा छैन त्यो कुरा परिवर्तन गर्नु परेन। कसैले चाहिँ तपाईँको चाहिँ लेख्दैन भनेर सोख पाउँछ यहाँ। मन्त्री परिषदले डिसाइड गरेर मात्रै मन्त्री परिषदले कहाँ डिसाइड, संविधानको संशोधनको कुरा मन्त्री परिषद डिसाइड गरेर हुन्छ? मेरो भनाइमा त्यस्तो चाहिँ त्यो डिसाइड गरे होइन होला। त्यो डिसाइड गर्न त त्यो त अवैधानिक भइहाल्छ नि, असंवैधानिक भइहाल्छ नि। संविधानको रक्षा गर्ने सरकारले असंवैधानिक संविधानको माथि हमला गरेर चाहिँ यो व्यवस्था बचाउन सक्छ र सक्दैन होला। नेकपा स्थायी समिति सदस्य समेत रहेका गुरुङले पार्टीको विवाद समाधानको लागि दुवै अध्यक्ष तयार हुनुपर्ने बताएका छन्। प्रधानमन्त्री संविधान अनुसार चल्नु पर्यो, पार्टीको अध्यक्ष पार्टीको विधान अनुसार चल्छ। प्रधानमन्त्रीले त सरकार चलाउन त राज्यको सबै स्रोत र शक्ति चाहिँ के अरे कार्यान्वयन गर्न त पार्टीको विधानले चाहिँ होइन नि त। व्यवस्थापन नभएको कारणले गर्दाखेरि हामीले भनेको कुरा मान्दैन भनेर चाहिँ प्रचण्ड कमले भनिराख्ने स्थिति, दुईवटा अध्यक्ष भएको स्थितिमा होइन, अनि अरू वरिष्ठहरूले भनिराख्ने स्थिति, प्रधानमन्त्रीले कामै गर्न दिँदैन भन्ने जुन चाहिँ स्थिति छ नि, कहीँ न कहीँ व्यावहारिक समस्या त पहिला भयो। यसको समाधान महाधिवेशनले निकाल्नुपर्छ। गुरुङसँगको पुरा अन्तर्वार्ता यो समाचार बुलेटिनपछि फायर स्ट्राइड कार्यक्रममा प्रसारण हुनेछ। सत्तारूढ नेकपाको विवाद समाधानको लागि गत भदौमा गठित कार्यदलका 4 सदस्य प्रधानमन्त्री केपी शर्मा ओलीसँग छलफल गर्न पुगे पनि कुरै नगरी फर्किएका छन्। प्रधानमन्त्री ओलीसँग छलफल गर्न महासचिव विष्णु पौडेल सहित पुरानो कार्यदलका सदस्य भीम रावल र सुरेन्द्र पाण्डे बलवाटार पुगे पनि प्रधानमन्त्रीसँग नभेटी फर्किएका हुन्। पूर्व माओवादीतर्फका 2 सदस्य जनार्दन शर्मा र पम्पा भुषाल नगएपछि छलफल नै नगरी फर्किएको नेता रावलले बताए। शर्माले आफ्नै छोरी बिरामी परेको र भुषालले राज्य व्यवस्था समितिको बैठकमा जानु परेको कारण देखाएका थिए, जबकि शर्मा बिहानै अर्का अध्यक्ष पुष्पकमल दाहालको खुमलटार स्थित निवासमा गएर छलफल गरेका थिए। यसअघि पार्टी विवाद उत्कर्षमा पुगेर फुट नजिक पुगेका बेला कार्यदल बनाएर समाधान खोजिएको थियो। कार्यदलले 2 अध्यक्षको कार्यविभाजन नै तोकेर प्रतिवेदन बुझाएपछि त्यसैका आधारमा भदौ 26 गते स्थायी समिति बैठकले निर्णय गरेको थियो। अहिलेसम्म ती निर्णय कार्यान्वयन नभएको भन्दै अर्का अध्यक्ष पुष्पकमल दाहाल पक्ष आक्रोशित छ। कार्यदलमा 3 शीर्ष नेता ओली, दाहाल र माधव नेपाल पक्षका 2 जना थिए। यसैबीच आज बिहान महासचिव पौडेलले अध्यक्ष दाहाललाई खुमलटार पुगेर विवादका विषयमा छलफल गरेका छन्। 2 अध्यक्षबीच दूरी घटाउने विषयमा छलफल भए पनि कुनै ठोस निष्कर्षमा नपुगेको दाहालको सचिवालयले जनाएको छ। यसैबीच दाहालसहित सचिवालयका 5 सदस्यले पार्टी मुख्यालय धुम्बराहीमा भेला गरी सचिवालय बैठकको लागि दिएको समयसीमा आज सकिँदैछ। तर समयसीमामा सकिँदासम्म पनि बैठक नबोलाए के गर्ने भन्नेमा दाहाल पक्ष अन्यल छ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। पछिल्लो 24 घण्टामा 2571 जना थपिएपछि कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या 1,97,000 नागेको छ। तीमध्ये मृत्यु हुनेको सङ्ख्या 18 थपिएपछि 1126 पुगेको छ। 37% मृतक काठमाडौँ उपत्यकाका हुन्। 11,177 नमुना परीक्षण गर्दा 23% सङ्क्रमण पुष्टि भएको हो। नयाँ सङ्क्रमित मध्ये 56% अर्थात् 1428 जना उपत्यकाका हुन्। उपत्यकामा अहिलेसम्म सङ्क्रमितको सङ्ख्या 90,000 नाघिएको छ।
संक्रमण मुक्त हुनेको संख्या कम भएकाले सक्रिय संक्रमितको संख्या 36,000 नाघेको छ। तीमध्ये 30,000 घरमै छन्। पछिल्लो 24 घण्टामा 1800 जना संक्रमण मुक्त भएपछि निको हुनेको संख्या करिब 1,60,000 पुगेको छ। भाइरस संक्रमित मध्ये 411 जनाको आइसियु र 83 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। सरकारले कोरोना भाइरस संक्रमण परीक्षणबाट हात उठाएपछि निजी अस्पताल र प्रयोगशालाको व्यापार फस्टाएको छ। सरकारी अस्पताल र प्रयोगशालामा निशुल्क परीक्षण हुन छाडेपछि निजी अस्पताल मालामाल भएका हुन्। सरकारी भन्दा निजी प्रयोगशाला कम भए पनि परीक्षण भने निजीमा धेरै हुन थालेको छ। सरकारी अस्पतालमा कार्तिक 2 सम्म संक्रमण परीक्षण निशुल्क थियो। त्यही कारण त्यो दिनसम्म निजी अस्पताल र प्रयोगशालाको तुलनामा सरकारी अस्पतालमा बढी परीक्षण हुन्थ्यो। तर स्वास्थ्य मन्त्रालयले असोज 19 को मन्त्री परिषदको निर्णय कार्तिक 2 मा सार्वजनिक गरी शुल्क लिन पत्राचार गरेपछि सरकारीमा एकाएक परीक्षण घट्यो। शुल्क लिने सरकारी निर्णयपछि संक्रमण परीक्षण हुने निजी अस्पताल र प्रयोगशालालाई भ्याइ नभ्याइ छ। आइतबार सरकारी मध्ये सबैभन्दा धेरै क्षमताको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले जम्मा 352 नमुना परीक्षण गर्यो। तर स्टार अस्पतालले 960, विद ल्याबले 653 र सेन्ट्रल डायग्नोस्टिक ल्याबोरेटरीले 551 नमुना जाँचे। पछिल्लो 2 सातामा सरकारीमा भन्दा निजी प्रयोगशालामा परीक्षण निकै बढेको छ। यो अवधिमा सरकारीमा 60,555 र निजीमा 86,389 नमुना परीक्षण भएको छ। सरकारले शुल्क असुल्ने निर्णय गर्नु पहिले असोजको पछिल्लो 2 सातामा निजीमा भन्दा सरकारीमा 46,300 बढी नमुना परीक्षण भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। जहाँ जाँचे पनि शुल्क तिर्नुपर्ने भएकाले अहिले निजीको कारोबार फस्टाएको हो। सबै निशुल्क नहुने हो भनेपछि होइन सरकारीमा त परीक्षणै हुँदैन कि भन्ने हिसाबको बुझाइ पनि भएर निजी प्रयोगशालाहरूमा बढी जानुभएको पनि हुनसक्छ, अथवा धेरैवटा कारण पनि हुनसक्छ, मुख्य कारणहरू पनि हुनसक्छ। त्यो हामीले अहिले तत्कालै यसै हो भनेर भन्न सक्ने अवस्था छैन। अहिले 73 वटा प्रयोगशालामा संक्रमण परीक्षण हुन्छ। ती मध्ये 43 सरकारी र 30 निजी छन्। निजीको भन्दा सरकारीको क्षमता धेरै छ। आइतबार निजीले 6031 नमुना परीक्षण गर्दा सरकारीमा 5046 नमुना मात्र परीक्षण भयो। जबकि शुल्क लिनु अघि कार्तिक 1 मा सरकारीमा 10,068 र निजीमा त्यसको आधा अर्थात् 5370 नमुना परीक्षण भएको थियो। सरकारले शुल्क लिने निर्णय गरेपछि संक्रमितसँग सम्पर्क हुनेको पहिचान ठप्प छ भने लक्षण देखिने र काम विशेषका कारण परीक्षण गराउनै पर्नेहरूले निजी प्रयोगशालालाई रोज्ने गरेका छन्। सरकारले परीक्षणबाट हात उठाएको फाइदा निजीले भरपूर रूपमा उठाइरहेका छन्। अब अहिले कन्ट्याक्ट ट्रेसिङ बन्द छ, हामीले गरेकै छैनौँ। एक हिसाबले सरकारले पनि गर्नु आवश्यक छैन भन्ने किसिमको सन्देश दिएको छ। अनि त्यो कारणले चाहिँ अब त्यो परीक्षण नहुने बित्तिकै पहिला चाहिँ एकजना पोजिटिभ केसको वरिपरि कम्तीमा निश्चित ठाउँमा काठमाडौँमै केही वडाहरूमा चाहिँ 6-7 जनासम्मको परीक्षण भइरहेको थियो भने अब चाहिँ एकजना संक्रमित भयो भने अरू घरकै मान्छेको पनि परीक्षण गरेका छैनन्। अनि पैसा लाग्ने भएपछि घरकै मान्छे पनि परीक्षण नगरी बसेका छन्। निजीमा परीक्षण शुल्क मनपरी छ, जबकि सर्वोच्च अदालतले नै संक्रमण परीक्षण निशुल्क गर्न 1 महिना पहिले नै परमादेश दिएको थियो। तर त्यसलाई व्यवस्था गरी सरकार जिम्मेवारीबाट मात्र पन्छिएको होइन, महामारीलाई निजी अस्पताल र प्रयोगशालालाई कमाउने अवसरको रूपमा प्रयोग गर्न दिइरहेको छ। कान्तिपुर समाचारका लागि सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। कोरोना महामारीका कारण स्वास्थ्य पूर्वाधारलाई लक्षित गरी ल्याइएको बजेट कार्यान्वयनको स्थिति दयनीय देखिएको छ। चालु आर्थिक वर्षको पहिलो चौमासिक सकिने लाग्दा पुँजीगत बजेट 7% मात्रै खर्च भएको छ। महत्त्वका साथ ल्याइएका योजना नै अघि नबढेपछि सरकारी संयन्त्रको कार्यक्षमता र नेतृत्वको इच्छा शक्तिमाथि नै प्रश्न उठेको छ। सरकारले चालु आर्थिक वर्ष बजेटमा स्वास्थ्य पूर्वाधारलाई पहिलो प्राथमिकतामा राखेको छ। बजेटमा तत्काल सरुवारोग अस्पतालको संख्या बढाउने र भएकाको स्तरोन्नति गरी कोभिडका बिरामीको उपचार गर्ने भनिएको थियो। तर नयाँ निर्माण र स्तरोन्नतिको काम कतै भएको छैन। यसका लागि छुट्याइएको 15 अर्ब 29 करोड मध्ये स्वास्थ्य मन्त्रालयले अहिलेसम्म जम्मा 3% अर्थात् 48 करोड 84 लाख मात्र खर्च गरेको छ। जबकि बजेट घोषणा गर्दाको बेला भन्दा अहिले महामारी निकै भयावह भइसकेको छ। पूर्वाधार अभावमा उपचार नपाएर बिरामीले घरमै ज्यान गुमाइरहेका छन्।
त्यस्तै सरकारले उच्च प्राथमिकता दिएको भनिएको कृषि क्षेत्रको अवस्था पनि नाजुक छ। बेरोजगारलाई कृषि उद्यममा लगाउने लगायतका कार्यक्रमका लागि 3 अर्ब 15 करोड बजेट छुट्याइएकोमा अहिलेसम्म 4% अर्थात् 14 करोड 54 लाख मात्र खर्च गरिएको छ। रोजगारीका सबैभन्दा बढी कार्यक्रम समेटिएको श्रम मन्त्रालयले 5, भूमि व्यवस्थाले 3, खानेपानीले 4, ऊर्जा र शिक्षाले 7 तथा भौतिक पूर्वाधार मन्त्रालयले 9% को हाराहारीमा विकास बजेट खर्च गरेका छन्। 1 अर्ब 18 करोड विकास बजेट पाएको परराष्ट्र मन्त्रालयले सबैभन्दा कम अर्थात् 0.02 र खेलकुद मन्त्रालयले 1% मात्र खर्च गरेका छन्। हाम्रो पुँजीगत खर्च 26 अर्ब 12 करोडको चाहिँ रहेको छ र प्रतिशतमा यो 7.4% रहेको छ। भौतिक पूर्वाधार, खानेपानी, शहरी विकास, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जस्ता निकायहरूमा विनियोजित रकमहरूको खर्चको अवस्था हो र यसमा अब हालसम्म भौतिक पूर्वाधार मन्त्रालयको झन्डै 9.36% चाहिँ पुँजीगत खर्च भएको छ। सरकारले 5 महिना पहिले बजेट ल्याउँदा प्राथमिकता फेरबदल गरी महामारी रोकथामसँग जोडिने पूर्वाधारलाई पहिलो स्थानमा राखेको बताएको थियो, तर पहिलो चौमासिक बित्न लाग्दा कतिपय मन्त्रालयले विकास योजना कार्यान्वयनका सुरुवाती काम समेत गरेका छैनन्। उनीहरूले आफ्नो कमजोरी ढाकछोपका लागि महामारीको बहाना गरिरहेका छन्। सरकारी संयन्त्रहरू निष्क्रिय रहे भनेदेखि मन्त्री दौडेर मात्रै हुँदैन, उसले त सिङ्गो टिमलाई सक्रिय बनाउनुपर्छ। अहिलेको रियालिटी के हो भनेदेखि सरकारी संयन्त्रहरू सक्रिय छैनन्। सरकारी संयन्त्र सक्रिय नभइकन सरकारी खर्च पनि समयमा हुँदैन र यस वर्ष पनि खर्च हुन सक्ने सम्भावना धेरै कम देखिन्छ। अहिलेको अवस्था हेर्दाखेरिमा निसन्देह पनि सबै सरकारी खर्च हुने अवस्था त छँदै थिएन। त्यसमध्ये पनि यस्तो यो जोखिमको बेलामा सरकारी खर्चलाई रिग्रुपिङ गर्ने, रिप्रायोरिटाइज गरेर गर्न चाहिँ सम्भव हुने कुरामा चाहिँ स्रोतहरूलाई चाहिँ केन्द्रीकृत गरेर चाहिँ त्यसको नतिजा दिने गरी काम गर्नु पर्थ्यो। अहिले मन्त्रालयहरूले विकास बजेट खर्च नगरेकाले रोजगारीका अवसर सिर्जना हुन सकेका छैनन्। विकास निर्माणका काम नगर्ने, सरकारी कार्यशैलीमा सुधार नआउँदा लक्षित वर्ग त लाभ पाउनबाट वञ्चित छ नै। महामारीले रोजगार गुमाएका 15 लाख भन्दा बढी श्रमिक पनि अवसरविहीन बनेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। बैतडीको एकमात्र नेपाल भारत सीमा नाका बन्द हुँदा सीमा क्षेत्र झुलाघाटको नेपालतर्फको बजार पूर्ण रूपमा बन्द छ। गएको चैत महिनादेखि नै नेपाल भारत सीमा नाका बन्द भएपछि त्यहाँका व्यापारीका पसल अहिलेसम्म सबै बन्द भएका हुन्। कोरोना भाइरसको संक्रमण सुरु भएपछि गएको वर्षको चैत महिनादेखि नै नेपाल भारत सीमा नाकाको जुलाघाट बजार पूर्ण रूपमा बन्द छ। अरू समय निकै चहल पहल हुने जुलाघाट बजार अहिले सुनसान छ। सबै सामान डेट एक्सपायर हुन लाग्छ। बन्दले यहाँ त कोठा पनि छैन हामीसँग, त्यस्तै छ। दोकान पसलमै बस्नु परेको छ। खानालाई रासन पनि मिल्दैन। सामान सबै एक्सपायर भइसकेको छ। अब आधा सामान बचेको छ, त्यो पनि त्यस्तै छ। नाका नखुल्दा सीमा क्षेत्र नेपालतर्फको जुलाघाट बजारका व्यवसायका पसलमा 8 महिना अघि लागेको ताला अझै खुलेको छैन। 8 महिना अघि ल्याएर पसलमा बिक्रीका लागि राखेको सामान समेत बिग्रिन थालेको छ भने पारिपट्टि भारतीय बजारमा कोठा भाडा लिएर बसेका नेपालतर्फका व्यापारीलाई बस्न र खान पनि समस्या उत्पन्न भएको छ। 14-15 सालदेखि यहाँ बसेको अनि कोठासोठा पारी गरेर बसेको बालबच्चाहरूलाई पढाइको लागि पारिराखेको। यो कोरोनाले गर्दा चाहिँ हाम्रो यो जेठ 15-16 गतितिर यतातिर आएको थिएँ गेट खोलाएर। त्यो दिनदेखि त्यो पसल बन्दै छ अनि बस्नलाई कोठा छैन, न टोइलेट सुविधा छ, न रासन सुविधा छ। भएको त्यो माल जति पनि माल बिग्रेर खेर गइरहेछ। त्यहाँका व्यापारीको त समस्या छ नै। सीमानाका बन्द भएकै कारण भारतीय सेना तथा गोर्खा सैनिकमा कार्यरत बैतडीका झण्डै 2000 भन्दा बढी भारतीय भूपू सैनिकले 5 महिनादेखि पेन्सन समेत पाएका छैनन्। नाका खोलिदिएमा हामी पूर्व सैनिक र आश्रित परिवारहरू यो समस्याको समाधान हुने थियो। हामी औषधि उपचारबाट पनि वञ्चित भएका छौँ। भारतबाट पेन्सन लिनेका लागि 5 महिना पहिले एकचोटि नाका खुलेको भए पनि अहिले खोलिने कुनै सुरसार छैन। सीमा नाका बन्द भई पेन्सन नपाउँदा 2000 भारतीय भूपू सैनिकका परिवारलाई घर खर्च चलाउनै समस्या भएको छ।
कान्तिपुर समाचारका लागि ईश्वर बोहरा, बैतडी। सम्झौता अनुसार रासायनिक मल आपूर्ति नगरेपछि धरौटी जफत भएको विवादित कम्पनी सैलुङ इन्टरप्राइजेसले दोस्रो ठेक्काको पनि म्याद गुजारेको छ। बङ्गलादेशले पैँचोमा दिन नमानेका बेला सैलुङले समेत ल्याउनुपर्ने समयमा मल नल्याएपछि मलको हाहाकार दोहोरिने भएको छ। अर्को ठेकेदार कम्पनी मुक्तिनाथ इन्टरप्राइजेसले समेत मल ल्याउन नसक्ने जनाउ दिए पनि कृषि मन्त्रालय र कृषि सामग्री कम्पनी फेरि पनि लाचार देखिएका छन्। कृषि सामग्री कम्पनीले 30,000 टन युरिया मल ल्याउनका लागि सैलुङ इन्टरप्राइजेससँग जेठ 23मा सम्झौता गरेको थियो। यो उसको दोस्रो ठेक्का सम्झौता हो। प्रतिटन 311 अमेरिकी डलरका दरले सम्झौता भएको थियो। सम्झौता अनुसार सैलुङले कार्तिक 22 सम्म मल आपूर्ति गर्नु पर्थ्यो, तर गरेन। यसअघि भदौमा जस्तै धरौटी जफत गर्ने वा म्याद थप्ने कृषि सामग्रीले निर्णय लिएको छैन। कम्पनी अहिले सैलुङमाथि लिने निर्णयका लागि छलफलमा छ। तर अहिलेसम्म हामीलाई एउटा विश्वास लाग्ने खालको मल लोडिङमा भएको अथवा मल हिँड्नु किनेको अथवा मल किनिसकेको त्यो आधारहरू कुनै पनि आएको छैन। नआएको हुँदा अब हामीले निश्चित रूपमा अगाडि कारबाहीको अगाडि हामी बढ्नै पर्ने हुन्छ। हामी कानुनी सल्लाह लिन्छौँ र अब त्यसपछि हाम्रो टिमले म्यानेजमेन्ट टिमले एउटा डिसिसन गर्छ। यसभन्दा अगाडि हामीले उहाँहरूको पिबन जफत गऱ्यौँ, सम्झौता खारेज गऱ्यौँ र कालो सूचीको लागि सिफारिस गऱ्यौँ र कालो सूची अगाडि नै सिफारिस भइसक्यो भने पुनः हामीले सिफारिस गर्नु त नपर्ला जस्तो लाग्छ मलाई। त्यो पनि हामी के हुन्छ कानुनी बाटो त्यो पनि हामी बुझौँला र अब पिबन जफत गरेर त्यो सम्झौता पनि खारेज गर्ने हो। भोलि कारबाहीको विकल्प अन्तिम कारबाही भनेको। सैलुङ मल आपूर्ति गर्ने अनुभवी कम्पनी होइन, निर्माण क्षेत्रमा बदनामी कमाएको कम्पनी हो। यसका सञ्चालक शारदा अधिकारी सत्तारूढ नेकपा अध्यक्ष पुष्पकमल दाहालका घरधनी हुन्। दाहाल आफ्नो घरमा बसेकै आडले होला अधिकारीले भक्तपुर नगरकोट लगायत धेरै सडकका ठेक्का पनि म्याद गुजारेर अलपत्र पारिरहेका छन्। तर अलपत्र पारे बापत उनको कम्पनी कारबाहीमा परेको छैन। उनीलाई कृषि सामग्रीको मल आपूर्तिको तेस्रो ठेक्का दिएको छ। 25,000 टन युरिया मल आपूर्तिका लागि दिएको ठेक्काको म्याद मङ्सिर 14मा सकिँदैछ। तर त्यस ठेक्का अन्तर्गत सैलुङले अहिलेसम्म एक बोरा पनि मल ल्याएको छैन। त्यस्तै 25,000 टन युरिया र 20,000 टन डिएपी मल ल्याउने ठेक्का पाएको मुक्ति इन्टरप्राइजेसले म्याद थप गर्न आग्रह गरिसकेको छ। ठेकेदारलाई जिम्मेवार बनाएर आपूर्ति गर्न नसक्नुले कृषि सामग्री कम्पनी र विभागीय मन्त्रालयको भूमिका समेत विवादमा तानिएको छ। बार बार चाहिँ अरू कामहरू असफल बनाउने, समयमा नसक्ने होइन। अघिल्लो पटक मलकै ठेक्काको कुरा गर्यो भनेदेखि ल हेर्नु त हाम्रो सडकलाई चाहिँ गाई जात्रा बनाउनेहरूले नै ठेक्का पाउने। अनि यस्तो पनि हुन्छ। अरू हिसाबले अरू ठेक्कापट्टाका कामहरूको मूल्याङ्कनका आधारमा पनि त यिनीहरूले यसमा गर्न सक्छ कि सक्दैन, उनीहरूको विवेकले भ्याउँछ भ्याउँदैन भनेर त विचार गर्नुपर्छ नि। त्यो पनि नगर्नु भनेको त स्वाभाविक हिसाबले यहाँले भने जस्तो यो त कहीँ न कहीँ उयो दालमा कुछ काला आयो भन्छ हिन्दीमा। दालमा त केही न केही कालो छ। सैलुङले वैशाख दोस्रो साता 25,000 टन मल आपूर्तिको सम्झौता अनुसार भदौ 20मा मल आपूर्ति नगरेपछि कृषि मन्त्रालयको निर्देशनमा कृषि सामग्री कम्पनीले धरौटी जफत गरेको थियो। सैलुङसँगै 25,000 टन आपूर्तिको ठेक्का पाएको होनिका इन्टरप्राइजेसको पनि धरौटी जफतपछि सरकारले हिउँदमा मल अभाव हुन नदिन भन्दै भदौ तेस्रो साता बङ्गलादेशसँग पैँचो मागेको थियो। तर बङ्गलादेशले पैँचो दिन अस्वीकार गरिसकेको छ। अर्कातिर ठेकेदार कम्पनीले पनि आपूर्ति नगरेकाले अभाव दोहोरिने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ। भक्तपुर नगरपालिकाले ब्यासीमा रहेको औद्योगिक क्षेत्र हटाउन माग गरेको छ। औद्योगिक क्षेत्रबाट निस्कने धुवाँ धुलो र ध्वनि प्रदूषणले मानव स्वास्थ्यमा गम्भीर असर पारेको भन्दै नगरपालिकाले उद्योगहरू हटाउन माग गरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा पत्र पठाएको छ। औद्योगिक क्षेत्रको आसपासमा क्यान्सर अस्पताल, भक्तपुर अस्पताल, अङ्ग प्रत्यारोपण केन्द्र र विद्यालय समेत रहेकाले उद्योग हटाउन नगरपालिकाले माग गरेको हो। कार्तिक 18 गते उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल डुगट भक्तपुर औद्योगिक क्षेत्रको अनुगमनमा आउँदा स्थानीयले प्रदूषण फैलाउने उद्योग हटाउन माग गर्दै प्रदर्शन गरेका थिए। स्थानीयलाई राज्य मन्त्री डुगटले औद्योगिक क्षेत्र स्थानान्तरण सम्बन्धमा कार्यदल गठन गरी टुङ्ग्याउने बताएका थिए। 2036 सालमा घरेलु तथा साना उद्योग क्षेत्र स्थापना हुँदा यहाँ बस्ती थिएन। पछि बस्ती विस्तार हुने क्रम बढेपछि बस्तीको बीचमै औद्योगिक क्षेत्र परेको हो। औद्योगिक क्षेत्र आसपासका बासिन्दाले उद्योग स्थानान्तरणको पहल गर्न भक्तपुर नगरपालिकाको पटक पटक
ध्यानाकर्षण गराएका थिए। औद्योगिक क्षेत्रभित्र सञ्चालित प्रदूषण हटाउने केही उद्योग हटाएर यस क्षेत्रलाई वातावरण मैत्री हस्तकला औद्योगिक क्षेत्रको रूपमा विस्तार गर्ने योजना नगरपालिकाको छ। स्कुलहरू त्यहाँ छन्, 3-4वटा स्कुलहरू 5वटा स्कुलहरू छन्, हजारौँ विद्यार्थीहरू पढ्छन्। हस्पिटलहरू नजिक छन्, 2-3वटा हस्पिटलहरू त्यहीँ छन्। मानव अङ्ग प्रत्यारोपण केन्द्र, क्यान्सर अस्पताल, भक्तपुर अस्पताल त्यहीँ छ। त्यस्तै गरिकन अन्य सङ्घ संस्थाहरू त्यहीँ छ, शिशु स्याहार त्यहीँ छ, नगरपालिका आफै त्यहीँ छ भनिसकेपछि त्यसको सबै पूर्वतर्फको घना बस्तीमा उहाँ धुलो आइरहेको तपाईँ हामी सबैले देखिरहेका छौँ। त्यसकारण अहिलेलाई चरणबद्ध रूपमा जसले त्यहाँको स्थानीयवासीहरूको स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको छ ती उद्योगलाई पहिलो चरणमा हामीले स्थानान्तरण गर्नुपर्छ भनेर जोड दिइरहेका छौँ। सरकारको नाममा रहेको 71 रोपनी क्षेत्रफलमा फैलिएको औद्योगिक क्षेत्रभित्र सञ्चालित उद्योगले भक्तपुर नगरपालिकालाई व्यवसाय कर नतिरेपछि प्रदूषणको बहानामा नगरपालिकाले उद्योग हटाउन लागि परेको भक्तपुर औद्योगिक क्षेत्रको दाबी छ। त्योभन्दा पहिले त अब हाम्रो केही थिएन, राम्रो थियो, सम्बन्ध पनि राम्रो थियो। अहिले चाहिँ खासै अब मैले यसो बुझ्दाखेरि चाहिँ उहाँहरूले चाहिँ खासै कर व्यवसाय कर तिर्नुहोस् भन्ने कुरा छ। त्यही कुरामा हो कि जस्तो लाग्छ मलाई चाहिँ। पछिल्लो समयमा यहाँका केही उद्योगले भक्तपुर नगरपालिकालाई पनि कर तिरेको दाबी गरेका छन्। प्रदूषणको दृष्टिले स्थानीयको माग जायज भए पनि औद्योगिक क्षेत्र व्यवस्थापन कम्पनीले 40 वर्षका लागि उद्योग सञ्चालन गर्ने सम्झौता गरेकाले समयावधि अघि नै स्थानान्तरण गर्न नसकिने उद्योग मन्त्रालयले जानकारी दिएको छ। 40 वर्षको लागि लिजमा दिएको हुँदा चाहिँ अब यो स्थानान्तरण गर्न नसकिने भनेर मन्त्रालयमा पत्र प्राप्त हुन आएको छ र सोही बमोजिम चाहिँ मन्त्रालयले कार्यवाही अगाडि बढाएको छ र यो स्थानान्तरण चाहिँ हुन नसक्ने नै देखिन्छ भनौँ न। भक्तपुर औद्योगिक क्षेत्रभित्र सेरामिक, टेक्सटाइल, डेरी, प्लास्टिक, रङ लगायत हस्तकलाका 34वटा उद्योग सञ्चालनमा छन् भने 2वटा उद्योग बन्द छन्। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, ब्यासी, भक्तपुर। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दशैंको बिदाई र तिहारको स्वागत गर्ने बेला अर्थात् असोज कार्तिकको समय प्राकृतिक रूपमा निकै मनमोहक हुन्छ। हरिया डाँडापाखा, खेतमा सुकेको, खेतमा झुलेको धान र बारीमा फुलेर पहेँल पोहोर तोरी हेर्दै आनन्द लाग्ने। त्यसमाथि आकाश खुल्दा हिमालको दृश्य उस्तै राम्रो। यति बेला काठमाडौँ उपत्यकाको अधिकांश ठाउँबाट समेत शीताम्बीय हिम श्रृङ्खला छर्लङ्ग देखिएका छन्। शरद ऋतु यसै पनि प्रकृतिले सुन्दर रूप लिने समय हो। चाडबाडको रमझमले मनै पुल्कित हुने समयमा आसपासको हरियालीले थप रोमाञ्चक बनाइदिन्छ। त्यसमाथि उदाउँदो सूर्यको सुनौलो किरण वा पहाडिलो घामसँगै कोसौँ टाढाका टलक्क टल्किएका हिमालका दृश्यले आनन्दको अर्को लोकमा पुर्याएको महसुस हुन्छ। यस्ता दृश्यको आनन्द यति बेला काठमाडौँका प्राय जसो घरका छत र खुल्ला स्थानबाट लिन सकिन्छ। गौरीशङ्कर, लाङटाङ, मनास्लु, गणेश, दोर्जे लाक्पा, फुर्वा चाँचु लगायतका विभिन्न हिम श्रृङ्खला देख्न सकिन्छ। यो वर्ष चाहिँ नै हिमाल हेर्नको लागि सबभन्दा उपयुक्त समय चाहिँ नै अहिले भइराखेको छ। नेपाल प्रकृतिमा निकै धनी छ। विश्वका 8000 मिटर भन्दा अग्ला 14 हिमाल मध्ये 8वटा नेपालमै पर्छन्। हिजो आज कोरोना कहरकै बीच पनि झुल्के घामसँगै खुलेका हिम श्रृङ्खला अवलोकनको थप मजा लिन चन्द्रगिरी, नगरकोट, चोबार लगायतका क्षेत्रमा आन्तरिक पर्यटक पनि बढ्न थालेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र पशुपति बुढाथोकीका साथ सृजना बास्तोला, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, किसानले धानको न्यूनतम समर्थन मूल्य नपाउने समस्या वर्षेनी किन दोहोरिरहेको होला? ए, सरकार मूल्य तोकेर उम्किनाले, बी, बिचौलिया हाबी भएर, र सी, किसान जागरुक नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, सरकार मूल्य तोकेर उम्किनालेमा 27%, बी, बिचौलिया हाबी भएरमा 63% र किसान जागरुक नभएरमा मात्र 10% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, वर्षेनी मलको हाहाकार हुँदा पनि दिगो समाधान नखोज्नुको कारण के होला? ए, राजनीतिक नेतृत्वको अनिच्छा, बी, कर्मचारी तन्त्रको अक्षमता, र सी, स्वार्थ समूहको चलखेल। जनमतको अन्तिम परिणाम
भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। कोरोना संक्रमण बढ्दै गइरहेका बेला एकातिर स्वास्थ्य सुविधा नै नपाउने समस्या छ भने पाइहाले पनि पैसा तिर्न नसक्नेलाई असहज छ। यसै सन्दर्भमा हामीले हेटौँडामा सोधेका छौँ, कोरोना महामारी नियन्त्रणको लागि बागमती प्रदेश सरकारले सामान्य स्वास्थ्य सुविधाको पनि व्यवस्था नगर्नुलाई के भन्नुहुन्छ? जनताको आवाज आदेशको अवहेलना हो, सर्वोच्च अदालतको अवहेलना हो र अर्को कुरा नागरिकहरूको स्वास्थ्यमा सरकारले गम्भीर किसिमको लापरवाही गर्दैछ भन्ने किसिमको कुरा मलाई लाग्छ। अन्यत्र विकास बजेटलाई कटौती गर्दै यसमा चाहिँ लगानी गर्दैदेखि सर्वसाधारण जनताले केही राहत पाउँथे भन्ने मलाई लाग्छ। अदालतले समेत आदेश दिएकोमा यो नगर्नु चाहिँ विधिको शासन होइन भन्ने म बुझ्छु। ठौडी अवसर चाहिँ सरकारले गुमाउँदैछ। जनताको मन जित्ने एउटा ठुलो उद्देश्य पुरा हुन्थ्यो, त्यो उद्देश्यबाट सरकार वञ्चित हुँदै गइराखेको छ। आम जनताको कोरोनाको निःशुल्क उपचार हुनुपर्दछ। जसरी अथवा जुन तरिकाले उपचार गराउनु पर्थ्यो त्यो तर्फ उपचार गराएर जुन जनताप्रतिको उत्तरदायित्व वहन गर्नुपर्ने थियो त्यो सम्बन्धमा चाहिँ अलिकति राज्य चुकेको हो कि भन्ने आवाज अहिले भएको छ। प्रदेशकै राजधानीभित्र भेन्टिलेटरमा राखेर कोरोनाको रोगीहरूलाई उपचार गर्न सकिरहेको छैन। यसको लागि चाहिँ पहल हुनुपर्छ सरकारले छिटोभन्दा छिटो। जसरी चाहिँ अहिले हाम्रो यहाँ बागमती प्रदेश राजधानीबाट नै रेफर भएर कोरोनाको रोगीहरू चाहिँ काठमाडौँ जानुपर्छ, चितवन जानुपर्ने स्थिति छ। म चाहिँ यहाँ भेन्टिलेटर आइसियुहरूको व्यवस्था गर्नु पर्थ्यो, गरेन। यो सरकारको चाहिँ नि अब गैर जिम्मेवार पनि हो एक किसिमले। हामी उपचार गर्छौँ चाहिँ बोलीमा चाहिँ भनेको छ, तर व्यवहारमा त्यो लागू भएको आभास भएको हामीले कहीँ पनि पाइरहेका छैनौँ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। राष्ट्रिय फुटबल टिम अहिले बङ्गलादेशसँगको मैत्रीपूर्ण खेलका लागि ढाकामा छ। यसपटकको प्रतिस्पर्धा केवल फुटबल टिमको प्रतिनिधित्वका रूपमा मात्र होइन, ठप्प रहेको नेपाली खेलकुदले कसरी पुनरागमन गर्छ भने परीक्षणका रूपमा पनि लिएको छ। खेल गतिविधि रोकिएको 7 महिनासम्म पनि सरकारको ठोस योजना नआएपछि अनिश्चित बनेको करियरलाई लिएर चिन्तित बनेका खेलाडीमा यस मैत्रीपूर्ण खेलले उत्साह ल्याएको छ। विकसित देशमा जस्तो नेपाली खेलाडीलाई भाइरसबाट बचाउन गरिएको प्रयास पर्याप्त त छैन, तर साधन स्रोत भ्याएसम्मको व्यवस्था गर्दै खेल फर्काउने प्रयास गरिएको छ। लङ टाइम जुन अब फुटबल दिन हामी बसिरहेको थियौँ, बाङ्लादेशको कन्डिसन पनि सेम होइन, नेपालको कन्डिसन पनि सेम, डोमेस्टिक फुटबल केही थिएन र जुन अब कोरोनाको महामारीमा जुन अब आफ्टर लङ टाइम खेल्नु पाउँदाखेरि एउटा एक्साइटमेन्ट त छँदैछ, तर एउटा थोरै हामीले सर्ट टाइममा त्यो पिरियड्स ट्रेनिङको लागि हामीले पायौँ, त्यो चाहिँ अलिकति हामीलाई च्यालेन्जिङ छ। तर अभियसली एउटा राम्रो न्युज च्यानल छ जुन यो दुईवटा फ्रेन्डली म्याचले गर्दाखेरि। अन्तर्राष्ट्रिय प्रतियोगिता मात्र होइन, ए डिभिजन लिग सकिएपछि खेलाडीले घरेलु प्रतियोगितामा पनि खेलेका छैनन्। सबै ठिकठाक भएको भए घरेलु मैदानमा असोजमै विश्वकप छनौट अन्तर्गत अस्ट्रेलिया र जोर्डनसँग खेल्ने तालिका थियो। भाइरसकै कारण पछि धकेलियो। त्यसैको तयारी पनि यो बङ्गलादेशसँगको खेल हुनेछ। यसमा गरेको प्रदर्शनले नेपाली खेलाडी मानसिक, शारीरिक र प्राविधिक रूपमा कुन स्तरमा छन् भन्ने पत्ता लगाउन सकिनेछ। यस महामारीमा चाहिँ खेलकुद गतिविधि पूर्ण सुचारू हुँदा चाहिँ हामी खेलाडीहरूमाझ एकदमै खुसी छाएको छ होइन। यस कोरोनाको महामारीले गर्दाखेरि चाहिँ हामी नेपाली खेलकुद एक कदम पछाडि धकेलिएको अवस्थामा चाहिँ यो फ्रेन्डली म्याचले चाहिँ हाम्रो फिजिकल र मेन्टल कन्डिसन कुन लेभलमा छ भनेर चाहिँ थाहा पाउन मद्दत पुर्याउनेछ र साथै यो फ्रेन्डली म्याचले चाहिँ आउन गइरहेको वर्ल्ड कप क्वालिफायरको म्याचहरूमा चाहिँ तयारीको लागि सहयोग पुर्याउनेछ भन्ने आशा छ। नेपालले बङ्गलादेशसँग कार्तिक 28 र मङ्सिर 2मा खेल्नेछ। बङ्गलादेशमा सुखद नतिजा निकाल्नु टिमको मुख्य लक्ष्य हो। साथमा थप खेलाडीलाई संक्रमणबाट जोगाउनु पनि हो, किनभने नेपालमा भएको परीक्षणले 7 खेलाडीमा संक्रमण पुष्टि भइसकेको छ। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट। खेलकुद समाचार अहिलेलाई यति नै। धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।